Tuition Onion. Tuition Onion. Compulsory English book. And this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। रेडियो सेट अगाडि उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई कक्षा 11 को लेखा विषय अध्यापन गर्नको लागि म देवराज शर्मा उपस्थित भइसकेको छु। सम्पूर्ण भाइ बहिनीहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरूलाई अवगत छँदैछ, लकडाउनको समयलाई मध्यनजर राखी तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्ज को संयुक्त प्रयासमा यो ट्युसन अन एयर कार्यक्रम सुचारू भइरहेको छ, सञ्चालन भइरहेको छ। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले यस कार्यक्रमबाट धेरैभन्दा धेरै फाइदा लिएका छौ भनेर। भाइ बहिनीहरू, मैले अघिल्लो क्लासमा जानकारी गराएको थिएँ अब आउने क्लासमा हाम्रो नयाँ अध्याय सुरु हुनेछ भनेर। र आजको हाम्रो नयाँ अध्याय छ सिलेबसमा दिएको युनिट 7 र यो अध्यायको नाम छ रिजर्भ्स एन्ड प्रोभिजन्स भनेर दिएको छ। यो रिजर्भ्स एन्ड प्रोभिजनबाट दुईवटा प्रश्न आउँछ। एउटा थ्योरी प्रश्न आउँछ 2 नम्बरको भने अर्को न्युमेरिकल प्रब्लम आउँछ त्यो पनि 2 नम्बरको। र यो अध्यायबाट जम्मा जम्मी 4 नम्बरको हामीलाई अन्तिम परीक्षामा प्रश्न सोधिनेछ। भाइ बहिनीहरूलाई अवगत नै छ, हामीहरूले यहाँ थ्योरी विषयलाई अथवा थ्योरीसँग सम्बन्धित विषयवस्तुलाई हामीले अहिले उठान गर्ने छैनौँ। यदि समय रह्यो भने र हामीले न्युमेरिकल प्रब्लमहरू गरेर भ्यायौँ भने त्यो थ्योरीलाई पनि हामीले यहाँ अध्ययन गर्नेछौँ। र हाम्रो यहाँ आजको अध्ययन गर्ने त्यो 2 नम्बरको न्युमेरिकल प्रब्लम मात्र रहने भाइ बहिनीहरूलाई मैले जानकारी गराउन चाहन्छु। त भाइ बहिनीहरू, आजको विषयवस्तुमा अथवा आजको हाम्रो यो क्लासमा हामीले के कुरा सिक्छौँ भन्दा एउटा लेजर बनाउनु पर्ने हुन्छ। के बनाउनुपर्छ भाइ बहिनीहरू? एउटा लेजर बनाउनुपर्छ। लेजरमा प्रश्नमा दिएका विभिन्न किसिमका इन्फर्मेसनहरू हामीले त्यहाँ राखिसकेपछि प्रॉफिट एन्ड लस हामीले निकाल्छौँ। त्यो प्रॉफिट एन्ड लस डेबिट साइडमा पनि आउन सक्छ अथवा त्यो प्रॉफिट एन्ड लस क्रेडिट साइडमा आउन पनि सक्छ। अथवा अघिल्लो क्लासमा मैले भाइ बहिनीहरूलाई जानकारी गराएको थिएँ ब्यालेन्सिङ फिगर भन्ने विषयवस्तु। यहाँ पनि के गर्छ भन्दा विभिन्न किसिमको इन्फर्मेसन दिएर राखिसकेपछि लेजरमा राखिसकेपछि डेबिटमा थप्न पर्यो अथवा डेबिटमा ब्यालेन्सिङ फिगर आयो भने त्यसलाई हामीले प्रॉफिट एन्ड लस लेख्छौँ। अनि त्यस्तै गरी क्रेडिटमा ब्यालेन्सिङ फिगर आयो अथवा क्रेडिटमा थप्न पर्ने अवस्था आयो भने त्यहाँ पनि हामीले के लेख्छौँ त प्रॉफिट एन्ड लस लेख्छौँ अथवा प्रॉफिट एन्ड लस एकाउन्ट लेख्छौँ। र भाइ बहिनीहरूलाई मैले के कुराको जानकारी गराउन चाहन्छु भन्दा त्यो प्रॉफिट एन्ड लस डेबिट र क्रेडिट दुवैमा थप्न पर्ने हुँदैन। एउटा प्रश्नमा कि डेबिटमा थप्न पर्ने हुनसक्छ कि क्रेडिटमा थप्न पर्ने हुनसक्छ। जहाँ थपे पनि एक ठाउँमा थप्न पर्ने अवस्था हुन्छ, त्यसलाई हामीले प्रॉफिट एन्ड लस एकाउन्ट लेख्छौँ। यति कुराको जानकारी गराइसकेपछि भाइ बहिनीहरूलाई मैले अब लेजरको स्पेसिमेन बनाउनको लागि अनुरोध गर्दछु। यो लेजरलाई हामीले एकाउन्ट पनि भन्दछौँ, एकाउन्ट खोल्ने पनि भन्दछौँ। यो लेजरको स्पेसिमेन बनाइसकेपछि हामीले विभिन्न किसिमका प्रश्नहरू लिएर त्यसलाई समाधान गर्ने प्रयास गर्नेछौँ। भाइ बहिनीहरू तयारी अवस्था रहौँ त। सबभन्दा माथि लेखौँ प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट, प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट। त्यसपछि यसमा भाइ बहिनीहरू एउटा साइड हाम्रो डेबिट रहनेछ भने अर्को साइड हाम्रो क्रेडिट रहनेछ। के रहनेछ भाइ बहिनी? एउटा साइड हाम्रो डेबिट रहनेछ भने एउटा साइड हाम्रो के रहनेछ त क्रेडिट रहनेछ। डेबिट साइडमा डेट, पहिला सुनौ, डेबिट साइडमा डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रहनेछ भने अर्कोतिर क्रेडिट साइडमा पनि डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रहनेछ। ठिक छ भाइ बहिनीहरू, लेखौँ त। डेट लेखौँ, डेट लेखेर धर्का काट्दिउँ कोलममा। त्यसै गरी फेरि पार्टिकुलर्स लेखौँ, पार्टिकुलर्सलाई अलिक ठुलो गराउनुपर्छ।
त्यसै गरी एलएफ लेखौँ, त्यसको पनि धर्का काट्दिउँ र राखौँ के त एमाउन्ट रुपिज। यो त भयो डेबिट साइड। र भाइ बहिनीले अगाडिपट्टि सबभन्दा अगाडि डेट लेखिएको छ नि, डेटभन्दा माथि डिआर लेखेर डेबिट गराइदिउँ। ठिक छ भाइ बहिनी, डिआर लेखेर डेबिट गराइदिउँ। त्यसै गरी अब जुन एमाउन्ट रुपिज लेखिसकेका छौँ त्यसको कन्टिन्यू गरौँ, फेरि रोमा कन्टिन्यू गरौँ। डेट लेखौँ, धर्का काट्दिउँ, डेट लेखेर पुनः पार्टिकुलर्स लेखौँ, पुनः के लेखौँ त पार्टिकुलर्स लेखौँ, पार्टिकुलर्स अलिक ठुलो गरौँ। त्यसपछि एलएफ लेखौँ, एलएफ लेखौँ। यो एलएफ छोटो सानो गराउँदा हुन्छ, एलएफको हाम्रो खासै यहाँ प्रयोगमा आउँदैन। त्यसै गरी पुनः के लेखौँ त एमाउन्ट रुपिज लेखौँ, एमाउन्ट रुपिज लेखौँ र त्यो एमाउन्ट रुपिजको माथि के लेख्दिउँ त हामीले क्रेडिट लेख्दिउँ। क्रेडिट हामीले सर्ट फर्ममा सिआर लेख्छौँ, क्रेडिट लेख्दिउँ। यति बनाइसकेपछि अब डेबिटतिर जाउँ त भाइ बहिनीहरू। डेबिट साइडको डेटमा हामीले केही नलेखौँ, अहिले पार्टिकुलर्समा लेखौँ टु ब्याड डेब्ट्स लेखौँ, टु ब्याड डेब्ट्स लेखौँ। अनि यसलाई ब्राकेटमा ओल्ड लेख्दा हुन्छ। कहिलेकाहीँ हामीलाई ब्याड डेब्ट ओल्ड र न्यू दुईवटा दिन सक्छ, त्यो म न्युमेरिकल प्रब्लम गर्दा त्यसको बारेमा विस्तृतमा छलफल गरिन्छौँ। अहिले लेखौँ मात्र ब्याड डेब्ट टु ब्याड डेब्ट्स लेखौँ, ब्राकेटमा ओल्ड राख्दा हुन्छ। अनि एमाउन्टमा गएर प्लस प्लस राख्दै पनि भयो, 2-3टा अथवा इन्टु इन्टु राखिदिँदा पनि भयो। त्यसले हामीलाई के जनाउँछ त यो एमाउन्ट हो भन्ने हाम्रो जानकारीको लागि हो। लेख्यौँ त टु ब्याड डेब्ट्स ब्राकेटमा ओल्ड लेखेर इन्टु इन्टु राखिदिउँ अथवा प्लस प्लस राखिदिउँ। त्यसको तल पुनः लेख्यौँ फेरि टु फर्दर ब्याड डेब्ट भनेर लेखौँ, फर्दर ब्याड डेब्ट भनेर राखौँ, इन्टु इन्टु राखौँ। यो न्यू ब्याड डेब्ट हो, इन्टु इन्टु राखिदिउँ। त्यसै गरी टु ब्यालेन्स सिडी लेख्दिउँ, टु ब्यालेन्स सिडी इन्टु इन्टु राखिदिउँ। यसको बारेमा मैले पछि विस्तृतमा भन्नेछु, अहिले लेखौँ मात्र। त्यसै गरी अब क्रेडिट साइडमा जाउँ। क्रेडिट साइडको पार्टिकुलर्समा लेखौँ बाई ब्यालेन्स बिडी लेखौँ, बाई ब्यालेन्स बिडी लेख्दिउँ। एमाउन्टमा प्लस प्लस अथवा इन्टु इन्टु लेख्दिउँ। त्यसै गरी बाई प्रफिट एन्ड लस एकाउन्ट लेखौँ, बाई प्रफिट एन्ड लस एकाउन्ट लेखौँ, प्लस प्लस अथवा इन्टु इन्टु। अघि मैले भनिसकेको छु त्यो प्रफिट एन्ड लस एकाउन्ट डेबिट साइडमा पनि हुनसक्छ, त्यो प्रफिट एन्ड लस एकाउन्ट क्रेडिट साइडमा पनि हुनसक्छ। अहिले मैले क्रेडिट साइडमा लेखाएको छु फर्मेटमा, स्पेसिफिकमा न्युमेरिकल प्रब्लम गर्दै जाँदाखेरि त्यो डेबिटमा पनि आउन सक्छ र क्रेडिटमा आउन पनि सक्छ। अब यसलाई एमाउन्टलाई धर्का काटेर यसलाई क्लोज गरिदिउँ। यो स्पेसिमेन्ट अथवा फर्मेट बनाइसकेपछि यहाँ लेखेका एउटा दुईवटा कुरालाई मैले भाइ बहिनीहरूमाझ प्रश्न पार्न चाहेँ। अन्य कुरा त अरू यहाँ खासै समस्यामा छैन। दुईवटा कुरा भाइ बहिनीहरूलाई समस्या हुनसक्छ। एउटा छ बाई ब्यालेन्स बिडी क्रेडिटमा दिएको छ भने, त्यसै गरी अर्को छ टु ब्यालेन्स सिडी भनेर कहाँ दिएको छ त डेबिटमा दिएको छ। एउटा कुरा के बुझ्नुपर्छ भन्दा त्यहाँ दिएको बाई ब्यालेन्स बिडी हाम्रो ओपनिङ ब्यालेन्स हो। के हो त भाइ बहिनीहरू, बाई ब्यालेन्स बिडी हाम्रो ओपनिङ ब्यालेन्स हो। प्रोभिजन फर ब्याड डेब्टको ओपनिङ ब्यालेन्स हो भने त्यो डेबिटमा दिएको टु ब्यालेन्स सिडी जुन छ हाम्रो त्यो के हो त प्रोभिजन फर ब्याड डेब्टको क्लोजिङ ब्यालेन्स हो। बिडीले हाम्रो ओपनिङ ब्यालेन्स जनाउँछ भने सिडीले हाम्रो के जनाउँछ त क्लोजिङ ब्यालेन्स जनाउँछ। प्रश्नमा प्राय हामीलाई ओपनिङ ब्यालेन्स दिएको हुन्छ, क्लोजिङ ब्यालेन्स दिएको हुँदैन। क्लोजिङ ब्यालेन्सलाई हामीले निकाल्नुपर्ने अवस्था हुन्छ। अधिकांश प्रश्नमा ओपनिङ ब्यालेन्स दिएर क्लोजिङ ब्यालेन्स नदिएको पाइन्छ, परीक्षाहरूमा दिएको पनि। त्यस कारणले गर्दा भाइ बहिनीहरूलाई मैले यहाँ जानकारी गराउन चाहे। त्यसै गरी ब्याड डेब्टलाई पनि भनिदिइहाल्छु म। ब्याड डेब्ट र फर्दर ब्याड डेब्ट पनि प्रश्न अनुसार हामीलाई दिन्छ। दियो भने हामीले राख्छौँ, दिएन भने हामीले राख्न आवश्यक छैन। भने प्रफिट एन्ड लस एकाउन्ट जुन हाम्रो ब्यालेन्सिङ फिगर छ, नामै के छ त ब्यालेन्सिङ फिगर। ब्यालेन्सिङ फिगर भनेको थप्न पर्ने अवस्था हुन्छ। दुवैतिर डेबिट र क्रेडिट बराबर आयो भने प्रफिट एन्ड लस एकाउन्ट हुँदैन। यदि डेबिटमा थप्न पर्यो भने प्रफिट एन्ड लस एकाउन्ट लेख्छौँ भने, त्यसै गरी क्रेडिटमा थप्न पर्यो भने पनि हामीले के लेख्छौँ त प्रफिट एन्ड लस एकाउन्ट लेख्छौँ। त्यो दुईटा मध्ये एउटा मात्र थप्न पर्ने अवस्था हुनसक्छ, दुईटैमा थप्नु पर्ने अवस्था कहिले पनि हुँदैन। यति कुराको भाइ बहिनीहरूलाई जानकारी पश्चात सम्पूर्ण भाइ बहिनीहरूलाई ओल्ड इज गोल्डको अथवा ओल्ड इज गोल्डमा दिएको जुन यो प्रोभिजन फर ब्याड डेब्ट्सको हाम्रो न्युमेरिकल छ त्यसलाई पल्टाएर अथवा त्यसलाई खोजेर बस्नको लागि म अनुरोध गर्दछु। त्यसपछि त्यहाँ दिएका विभिन्न किसिमका समस्याहरूलाई हामीले
क्रमिक रूपमा समाधान गर्दै जानेछौँ। अनि भाइ बहिनीहरूलाई मैले यो पनि जानकारी गराउँछु, यो अध्याय हामीले 2 वा 3 दिनमा हामीले सक्नेछौँ। यसलाई धेरै समय दिनुपर्ने आवश्यकता यहाँ छैन, किन भन्दा यो अध्याय अलि सजिलो पनि छ र छोटो छोटो प्रश्नहरू आउने र छोटो छोटो प्रश्नहरू हामीले एउटै क्लासमा पनि धेरै गर्न सक्ने सम्भावना रहेको कारणले गर्दाखेरि भाइ बहिनीहरूलाई त्यो कुराको म जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरू, अब हामी 2076 सेट सी को न्युमेरिकल प्रब्लम गर्न गइरहेका छौँ। सम्पूर्ण भाइ बहिनीहरूलाई म तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। 2076 सेट सी एकचोटि प्रश्न सरसर्ती हेरौँ, त्यसपछि त्यसको समाधानतर्फ हामी लागौँला। फलोइङ इन्फर्मेसन्स आर प्रोभाइडेड। फर्स्टमा दिएको छ, आई नम्बरमा दिएको छ ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स ₹27,000। त्यसै गरी सेकेन्डमा दिएको छ ब्याड डेब्ट्स ₹8,000। थर्डमा दिएको छ क्लोजिङ डेप्टर्स ₹1,80,000। यो क्लोजिङ डेप्टर्सलाई डेप्टर्स मात्र भनेर दिन पनि सक्छ, यसमा झुकिनु पर्ने छैन। त्यसै गरी आइभी नम्बरमा दिएको छ प्रोभिजन फर डाउटफुल डेब्ट्स @5%। अनि रिक्वायर्ड छ हाम्रो प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स हामीलाई दिएको छ, यसमा कुनै समस्या छैन, यसलाई चिनिरहन हामीलाई सजिलो भएको छ भने ब्याड डेब्ट पनि हामीलाई दिएको छ। त्यसै गरी यहाँ दिएको छ क्लोजिङ डेप्टर्स। क्लोजिङ डेप्टर्स हाम्रो प्रोभिजन फर डाउटफुल डेब्ट्समा प्रत्यक्ष रूपमा जाँदैन, हामीलाई जानकारी छँदैछ जति पनि ब्याड डेब्टहरू अथवा प्रोभिजन फर ब्याड डेब्टहरू केबाट निकाल्छौँ त सदैव डेप्टरबाट निकाल्छौँ, त्यस कारणले गर्दा हामीलाई यहाँ डेप्टर दिएको हो। र अन्तिममा दिएको छ प्रोभिजन फर डाउटफुल डेब्ट्स @5%। यो प्रोभिजन फर डाउटफुल डेब्ट्स @5% हाम्रो क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट हो। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा ओपनिङ माथि दिएको छ भने क्लोजिङ तल अन्तिमको क्लोजिङ हो। कहिलेकाहीँ प्रश्नमा क्लोजिङ प्रोभिजन फर डाउटफुल डेब्ट भनेर दिन पनि सक्छ। प्रायः जसो हामीलाई परीक्षामा अथवा बुकहरूको क्वेसनमा पर्सेन्टेज दिएको हुन्छ, त्यसलाई हामीले के बुझ्नुपर्छ त प्रोभिजन फर डाउटफुल डेब्ट भनेर बुझ्नुपर्छ। त्यस कारणले गर्दा यी कुराहरूको बारेमा भाइ बहिनीहरूलाई मैले जानकारी गराएँ। अब हामी फर्मेट बनाऊ। फर्मेटको बारेमा मैले भाइ बहिनीहरूलाई जानकारी गराइसकेको छु। बनाऊ त, लेखौँ त सबभन्दा माथि प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट लेखौँ अथवा प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट लेख्दा पनि हुन्छ। लेखौँ त प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट। त्यसै गरी गराउँ डेटको लागि सानो गराउँदा हुन्छ, यसलाई ठुलो धेरै ठुलो आवश्यक पर्दैन। त्यसै गरी पार्टिकुलर्सलाई अलि ठुलो गराउँ, पार्टिकुलर्स। एलएफ पनि एकदम सानो बनाऊ र लेखौँ एमाउन्ट ब्र्याकेटमा लेखौँ रुपिज, यो भयो डेबिट साइड। त्यसै गरी फेरि कन्टिन्यू गरौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट। अनि यसलाई सरसर्ती धर्काले काटिदिन्छौँ। यसको बारेमा भाइ बहिनीहरूलाई जानकारी छ। त्यसपछि सबभन्दा देब्रेतिरको डेटको माथि हामीले डेबिट लेख्छौँ, डिआर लेख्छौँ, सर्टकटमा डिआर लेखौँ, डी क्यापिटल लेखौँ, आर स्मल लेखेर फुल स्टप दिउँ, यो भयो डेबिट। त्यसै गरी कोलमको राइट ह्यान्ड साइडको एमाउन्टको सबभन्दा माथि राख्छौँ के त क्रेडिट, सी क्यापिटल लेखौँ, आर स्मल क्रेडिट, अनि यसलाई के दिउँ त फुल स्टप दिउँ। यो त भयो हाम्रो फर्मेट। अब भाइ बहिनीहरूलाई मैले के कुराको जानकारी दिन चाहन्छु भन्दा सबभन्दा पहिला यो ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स छ नि, यसलाई हामीले कहाँ राख्छौँ त क्रेडिट साइडमा राख्छौँ। मैले फर्मेटको बारेमा बताउँदाखेरि पनि मैले सरसर्ती भनेको थिएँ। र यो ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्टलाई जहिले पनि हामीले ब्यालेन्स बिडी भनेर लेख्नुपर्छ। जहिले पनि के भनेर लेख्नुपर्छ त ब्यालेन्स बिडी भनेर लेख्नुपर्छ। ओपनिङ ब्यालेन्स जहिले पनि बिडी हुन्छ भने क्लोजिङ ब्यालेन्स जहिले पनि के हुन्छ त सिडी हुन्छ। त्यस कारण लेखौँ यसलाई बाई। डेटमा हामीलाई कुनै पनि जानकारी छैन, त्यस कारणले डेटलाई लेख्न आवश्यक छैन। बाई ब्यालेन्स बिडी लेखौँ, बी अनि स्ल्यास दिएर डी। बिडी भनेको ब्रट डाउन हो। बाई ब्यालेन्स बिडी भनेर राखौँ। कति छ त एमाउन्ट 27,000 छ, 27,000 छ, राखौँ यसलाई। त्यसपछि हामीलाई एडिसनल इन्फर्मेसनको सेकेन्डमा दिएको छ ब्याड डेब्ट्स भनेर दिएको छ। र यो ब्याड डेब्ट्स जहिले पनि प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्टको डेबिटमा जान्छ। लेखौँ त टु ब्याड डेब्ट्स लेखौँ, टु ब्याड डेब्ट्स लेखौँ। कति 8,000।
ठिक छ भाइ बहिनीहरू। त्यसपछि हेरौँ क्लोजिङ डेप्टर्स दिएको छ। मैले अघि पनि भनेको छु क्लोजिङ डेप्टर अथवा डेप्टर देला, सन्ड्री डेप्टर देला, त्यो हामीलाई यहाँ प्रोभिजन फर डाउटफुल डेप्टमा प्रत्यक्ष रूपमा यसको प्रयोग हुँदैन। यसको प्राय प्रयोग हामीलाई क्लोजिङ प्रोभिजन फर डाउटफुल डेप्ट्स निकाल्नको लागि हुन्छ। अनि भाइ बहिनीहरूलाई मैले के कुराको जानकारी गराउन चाहे भन्दा जहिले पनि हामीले क्लोजिङ प्रोभिजन फर डाउटफुल डेप्ट्स डेबिटमा राख्छौँ। क्लोजिङ प्रोभिजन फर डाउटफुल डेप्ट्स हामीले कहाँ राख्छौँ त डेबिटमा राख्छौँ। डेबिटमा राख्दा यहाँ टु ब्याड डेप्ट छ। टु ब्याड डेप्टको एक लाइन छोडेर हामीले के राख्छौँ त टु ब्यालेन्स सिडी भनेर राख्छौँ। टु ब्यालेन्स सिडी, किन भन्दा ओपनिङलाई बिडी लेखिन्छ भने क्लोजिङलाई के लेख्छौँ त हामीले सिडी लेखिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा प्रोभिजन फर डाउटफुल डेप्ट्स @ 5% भनेको के को निकाल्ने हो त सन्ड्री डेप्टरको निकाल्ने हो। जहिले पनि यो प्रोभिजन फर ब्याड डेप्टहरू हामीले केबाट निकाल्छौँ त डेप्टरबाट निकाल्छौँ। योभन्दा अघिल्लो क्लासमा हामीले इन्कम्प्लिट रेकर्ड पढेका थियौँ, त्यसमा पनि यसको बारेमा मैले भाइ बहिनीहरूलाई जानकारी गराएको थिएँ। त्यस कारणले टु ब्यालेन्स सिडी लेखेपछि ब्राकेटमा लेखौँ कति भन्दा 1,80,000 हाम्रो डेप्टर छ। 1,80,000 हाम्रो के छ त डेप्टर छ। त्यसको कति पर्सेन्ट निकाल्छौँ 5%। त्यस कारणले ब्राकेटमा लेखौँ 1,80,000 इन्टु 5%। 1,80,000 इन्टु 5%। 1,80,000 को 5% कति आउँछ त भाइ बहिनीहरू 9,000 आउँछ। लेखौँ यसलाई 9,000 लेखौँ। ठिक छ भाइ बहिनीहरू। म पुनः एकचोटि फेरि सरसर्ती यसको समाधानतर्फ जाँदैछु। सबभन्दा पहिला हामीले ओपनिङ प्रोभिजन फर डाउटफुल डेप्ट्स राख्यौँ, जुन कति हजार दिएको छ हामीलाई 27,000 दिएको छ, क्रेडिटमा राख्यौँ। त्यसपछि ब्याड डेप्ट दिन्छ हामीलाई, जहिले पनि त्यो ब्याड डेप्टलाई हामी कहाँ राख्छौँ त डेबिटमा राख्छौँ। ब्याड डेप्ट ओल्ड र न्यू दुइटै दिन सक्छ। अहिले हामीलाई यहाँ ओल्ड मात्र दिएको छ, त्यस कारणले ब्याड डेप्ट्स एकाउन्ट लेख्यौँ हामीले कति हजार 8,000 लेख्यौँ। त्यसपछि एक लाइन छोडेर मैले भाइ बहिनीहरूलाई क्लोजिङ प्रोभिजन फर डाउटफुल डेप्ट्स राख्न सिकाएँ। यो क्लोजिङ जहिले पनि केबाट निकाल्छौँ हामीले डेप्टरबाट निकाल्छौँ। यदि प्रत्यक्ष रूपमा यो क्लोजिङ प्रोभिजन फर डाउटफुल डेप्ट दियो भने त्यही राख्छौँ। यदि डाइरेक्ट दिएन भने प्रायः हामीलाई पर्सेन्टेजमा दिएको हुन्छ, त्यो पर्सेन्टेज हामीले केबाट निकाल्छौँ त डेप्टरबाट निकाल्छौँ। यो इन्फर्मेसन 4वटा इन्फर्मेसन मध्ये 3टा इन्फर्मेसन राख्यौँ। एउटा इन्फर्मेसन जुन थियो क्लोजिङ डेप्टर त्यसलाई हामीले यहाँ राख्नु आवश्यकता छैन। अब हेरौँ, अब यसलाई हामीले के गर्नुपर्छ त क्लोज गर्नुपर्छ। किन भन्दा जहिले पनि डेबिट र क्रेडिट साइड के हुनुपर्छ त इक्वल हुनुपर्छ। किन भन्दा दोहोरो लेखा प्रणाली अनुसार डेबिट इक्वल्स टु क्रेडिट। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा डेबिटमा 8,000 र 9,000 17,000 छ भने क्रेडिटमा कति छ त 27,000 छ। भन्नुको अर्थ ठुलो एमाउन्ट कहाँ छ क्रेडिटमा छ। जहिले पनि ठुलो एमाउन्ट भएको साइडमा हामी के गरिदिन्छौँ त जोड दिन्छौँ। त्यस कारणले क्रेडिटमा त्यो 27,000लाई तल धर्का काटेर 27,000 लेखिदिउँ। 27,000 लेखिदिउँ र एक धर्का यसलाई के गरिदिउँ त क्लोज गरिदिउँ। त्यही 27,000 फेरि डेबिट साइडको जुन एमाउन्ट छ नि त्यसको तलपट्टि त्यसको सिधा जुन क्रेडिटमा 27,000 लेखेको छौँ त्यसको सिधा यता कति लेख्छौँ फेरि हामीले 27,000 यहाँ लेख्छौँ। ठिक छ भाइ बहिनीहरू। अब हेरौँ, अब 27,000 त टोटलमा लेख्यौँ। डेबिटमा हामीसँग कति छ 9 र 8 17,000 छ। 9 र 8,000 कति छ त 17,000 छ। 27,000बाट हामीले कति घटाउँछौँ त 17,000 घटाउँदा कति आयो त 10,000 आयो। अब जुन एक लाइन मैले छोडेको थिएँ, एक लाइन छोडेको एमाउन्टमा हामीले लेख्छौँ कति हजार 10,000 लेख्छौँ। यो के हो त ब्यालेन्सिङ फिगर हो, थाहा छ भाइ बहिनीहरूलाई। ठिक छ भाइ बहिनीहरू, यो के हो त हाम्रो ब्यालेन्सिङ फिगर हो। यो ब्यालेन्सिङ फिगर हामीले के लेख्छौँ भन्दा टु प्रफिट एन्ड लस एकाउन्ट लेख्छौँ। यो ब्यालेन्सिङ फिगरलाई के लेख्छौँ हामीले टु प्रफिट एन्ड लस एकाउन्ट लेख्छौँ। जुन मैले अगाडि स्पेसिमेन अथवा फर्मेट लेखाउँदाखेरि भनेको थिएँ त्यो प्रफिट एन्ड लस एकाउन्ट डेबिटमा हुनु पनि सक्छ र त्यो प्रफिट एन्ड लस एकाउन्ट क्रेडिटमा हुनु पनि सक्छ। अहिले हाम्रो केमा आएको छ त क्रेडिटमा आएको छ, त्यस कारण लेखाउँछ टु प्रफिट एन्ड लस एकाउन्ट। कति हजार आयो त 10,000 आयो। अनि भाइ बहिनीहरूलाई मैले एउटा कुरा के जानकारी गराउन चाहेँ भन्दा अघि मैले यहाँ एक लाइन छोडेर लेखाएको थिएँ, यो डेबिटमै थप्नुपर्छ भनेर मैले एक लाइन छोडाएको होइन। जहिले पनि भाइ बहिनीहरूले के गर्नुपर्छ भन्दा ब्यालेन्स सिडी राख्दा एक लाइन छोडेर राख्दा राम्रो हुन्छ। किन भन्दा डेबिटमा थप्नुपर्ने हो वा क्रेडिटमा थप्नुपर्ने हो हामीलाई थाहा हुँदैन। यदि पहिले नै अनुमान गरेर क्यालकुलेटर प्रयोग गरेर अनुमान गरेर निकाल्न सक्छौँ भने ग्याप नछोड्दा पनि हुन्छ। न त सदैव के भन्छ एक लाइन ग्याप छोडेर ब्यालेन्स सिडी लेख्ने। यदि यहाँ थप्न पर्यो भने प्रफिट एन्ड लस एकाउन्ट हामी यही लेख्छौँ। थप्न परेन भने जुन ग्याप छोडेका छौँ त्यसलाई हामीले ड्यास लेख्दा पनि केही फरक पर्दैन। किन भन्दा ब्यालेन्स सिडी माथि लेखेर प्रफिट एन्ड लस तल कहिले पनि लेख्नु हुँदैन। किन भन्दा ओपनिङ ब्यालेन्स यो बिडी जहिले पनि
सुरुमै हुनुपर्छ भने यो ब्यालेन्स सिडी अथवा क्लोजिङ ब्यालेन्स जहिले पनि केमा हुनुपर्छ त अन्तिममा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मैले यो ग्याप छोड्न सिकाएको छु। भाइ बहिनीहरू, आशा छ यो प्रश्नलाई भाइ बहिनीहरूले राम्रो बुझ्यो होला। अब हामी अर्को प्रश्नतर्फ जाँदैछौँ। अर्को प्रश्न छ हाम्रो 2074 सेट बी। हेरौँ त भाइ बहिनीहरू, अलिक तलतिरपट्टि छ कपी, त्यही ओल्ड इज गोल्डको तलपट्टि 2074 सेट बी हेरौँ त एकचोटि। भेटायो भाइ बहिनीहरू? प्रश्न भेटायो? ल म पढ्छु है त, सुन्नु त। फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड। फर्स्टमा दिएको छ ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स ₹5000। त्यसै गरी सेकेन्डमा छ ब्याड डेब्ट्स रिटर्न अफ ड्युरिङ द इयर ₹3000। यो पनि हामीलाई ब्याड डेब्ट दियो, केही फरक पर्दैन। ड्युरिङ द इयर भन्ला अथवा ओन्ली ब्याड डेब्ट मात्र भन्ला हामीलाई सजिलै भयो, यसमा कुनै पनि समस्या छैन। त्यसै गरी सन्डी डेप्टर एट द इन्ड अफ द इयर ₹1,50,000। मैले अघि भनेको थिएँ, कहिले क्लोजिङ डेप्टर भन्ला अथवा डेप्टर भन्ला अथवा सन्डी डेप्टर भन्ला, त्यसमा कुनै पनि झुक्किनुपर्ने अवस्था यहाँ छैन। त्यसै गरी अन्तिममा दिएको छ द प्रोभिजन डाउटफुल इज टु बी मेन्टेन एट 5% अन सन्डी डेप्टर। भन्नु खोजेको प्रोभिजनल डाउटफुल डेप्ट चाहिने कति पर्सेन्ट मेन्टेन गर्नुपर्छ त? 5% गर्नुपर्छ के को? अन सन्डी डेप्टरको। यहाँ अन सन्डी डेप्टर भनिरहनु पर्ने आवश्यकता छैन, किन भन्दा जहिले पनि प्रोभिजन फर ब्याड डेप्ट के को निकाल्छौँ त? हामीले सन्डी डेप्टरको नै निकाल्छौँ। यो त भयो प्रश्नको बारेमा सरस्वती जानकारी। यसको अब समाधानतर्फ लागौँ भाइ बहिनीहरू। बनाऊ त, फर्मेट बनाऊ, सुरु गरौँ त। प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट, प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट। त्यसै गरी डेटको माथि डेबिट लेखिदिउँ, डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज। त्यसै गरी पुनः डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज ब्राकेटमा लेखिदिउँ रुपिजलाई, र त्यसको माथि के लेखिदिउँ त? क्रेडिट लेखिदिउँ। ठिक छ, म सरस्वती भन्छु है फेरि। डेट पार्टिकुलर्स एमाउन्ट रुपिज ब्राकेटमा, त्यसै गरी पुनः डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, र त्यसको माथि के राखिदिउँ त? क्रेडिट राखिदिउँ। अब भाइ बहिनीहरू, यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा सबभन्दा पहिला हामीले ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स जुन दिएको छ त्यसलाई हामीले क्रेडिट साइडमा लगेर राख्छौँ। के भनेर राख्छौँ त? बाई ब्यालेन्स विधि भनेर। भाइ बहिनीहरूलाई अवगत छँदैछ, मैले अघिल्लो क्वेसनमा भनेको थिएन, यहाँ भनिदिन चाहेँ मैले। यो लेजर खोल्दा डेबिटमा जहिले पनि टुले मेन्सन गर्नुपर्छ भने क्रेडिटमा जहिले पनि बाईले मेन्सन गर्नुपर्छ। यो भाइ बहिनीहरूलाई अवगत नै थिँदै थियो, त्यही भएर मन नभनिदिएको। फेरि यसो सोचेँ, कतिपय भाइ बहिनीहरूले यो लेजर नपढेको पनि हुनसक्छ भन्न मैले यो टु र बाईको बारेमा भाइ बहिनीहरूलाई जानकारी गराएँ। त्यस कारणले गर्दा क्रेडिटमा बाईले मेन्सन गरेर लेखौँ बाई ब्यालेन्स विधि लेखौँ त, बाई ब्यालेन्स विधि। यो बाई ब्यालेन्स विधिमा कुन राख्छौँ त? हामीले यो प्रोभिजन फर डाउटफुल डेब्ट्सको ओपनिङ ब्यालेन्स राख्छौँ, जुन हामीलाई प्रश्नमा क्लियरली ओपनिङ भनेर दिएको छ। कति? 5000 राखौँ त, 5000 राखौँ। त्यसपछि ब्याड डेब्ट्स रिटर्न अफ ड्युरिङ द इयर ₹3000 भनेर दिएको छ। जहिले पनि ब्याड डेब्ट हाम्रो कहाँ जान्छ त? डेबिटमा जान्छ, चाहे त्यो ओल्ड होस् चाहे त्यो न्यू होस्। ठिक छ भाइ बहिनीहरू, यो ओल्ड हो लेखौँ त। टु, यहाँ डेबिटलाई केले मेन्सन गर्छौँ? टुले मेन्सन गर्छौँ। टु ब्याड डेब्ट्स एकाउन्ट। टु ब्याड डेब्ट्स एकाउन्टमा राख्छौँ हामीले कति? 3000 जुन क्वेसनमा दिएको छ हामीहरूलाई। त्यसै गरी अब हामीलाई दुईवटा इन्फर्मेसन बाँकी छ। एउटा सन्डी डेप्टरको एमाउन्ट छ भने अर्को द प्रोभिजन डाउटफुल डेब्ट इज टु बी मेन्टेन एट 5% अन सन्डी डेप्टर भनेर दिएको छ। यो हाम्रो जहिले के हुन्छ त? क्लोजिङ प्रोभिजन फर डाउटफुल डेब्ट हो। भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा क्वेसनमा ओपनिङ दिइसकेको छ, ओपनिङ दिइसकेपछि अर्को निकाल्न भनेको हामीलाई के हो त? क्लोजिङ हो। त्यस कारणले गर्दा यसलाई एक लाइन छोडेर लेखिदिउँ। टु के लेख्छौँ त? क्लोजिङलाई टु ब्यालेन्स सिडी। सिडी भनेको क्यारी डाउन हो। टु ब्यालेन्स सिडी कति निकाल्नुपर्छ भन्दा यहाँ 5% अन सन्डी डेप्टर भनेको छ। 5% अन सन्डी डेप्टर नभने तापनि जहिले पनि हामीले के को निकाल्छौँ त? डेप्टरकै निकाल्छौँ। लेखौँ त, ब्राकेटमा लेखिदिउँ 1,50,000 इन्टु 5%। 1,50,000 इन्टु 5%। हालौँ त क्यालकुलेटर। 1,50,000 को 5% कति हुनेछ? 7500 हुनेछ। 7,500। 7,500 राख्यो भाइ बहिनीहरू। अब हामीलाई दिएको इन्फर्मेसन सबै यहाँ राख्यौँ। के बाहेक? सन्डी डेप्टर बाहेक। मैले पुनः भाइ बहिनीहरूलाई स्मरण गराउन चाहे, सन्डी डेप्टरलाई हामीले यहाँ
टु बाई भनेर प्रत्यक्ष रूपमा कुनै पनि राख्नु आवश्यक छैन। यसले हामीलाई क्लोजिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स निकाल्नको लागि हामीलाई दिएको। अब हेरौँ, अब हामीले लेजर के गर्नुपर्छ त, क्लोज गर्नुपर्छ। यसो हेर्दाखेरि ठुलो एमाउन्ट देखिएको कहाँ छ त, डेबिट साइडमा देखिन्छ। त्यस कारणले गर्दा 75,000 भन्दा तल तर्का काटेर जोडिदिउँ यसलाई। कति हुन्छ त 10,500। अघि नि मैले भाइ बहिनीलाई जानकारी गराएको थिएँ, जुन यो एक लाइन छोडिएको छ नि, एक लाइन छोडेकोलाई हामीले पार्टिकुलरमा पनि ड्यास, एमाउन्टमा पनि ड्यास राखिदिउँ। ठिक छ भाइ बहिनीहरू। ल अब हेरौँ, यहाँ डेबिटमा 10,500 भयो। त्यो 10,500लाई जुन ठाउँमा हामीले जोडिएको छ त्यसको सिधा पनि पुनः कति लेखौँ, 10,500 लेखौँ। यसलाई पनि एक धर्काले बन्द गरिदिउँ। हामीले बुझिसकेका छौँ थप्न पर्ने अथवा ब्यालेन्सिङ फिगर हाम्रो कुन साइडमा आएको छ त, क्रेडिट साइडमा आएको छ। त्यस कारणले यो क्रेडिट साइडमा बाईले मेन्सन गरेर के लेख्छौँ त भाइ बहिनीहरू, सम्झेछौ? अनुमान गर त के हो, प्रॉफिट एन्ड लस एकाउन्ट लेखौँ त, बाई प्रॉफिट एन्ड लस एकाउन्ट। कति थप्नु पर्यो भन्दा 10,500 तल टोटलमा छ, माथि हाम्रो 5,000 छ भनेपछि कति थप्नु पर्यो, 5,500 थप्नु पर्यो, 5,500। ठिक छ भाइ बहिनीहरू, आशा छ भाइ बहिनीहरूले यो प्रश्न पनि बुझ्यो होला भनेर। अब हामीले अर्को प्रश्न गरौँ एउटा, अर्को प्रश्न पनि अलिक सिम्पलवाला नै गरौँ। यो 2-3 प्रकारको छ यसको प्रोभिजन फर डाउटफुल डेब्ट्सको प्रश्नहरू। आज मैले भाइ बहिनीहरूलाई सिम्पलवाला गराउँछु। भोलिको क्लासमा अलिक फरक किसिमको मैले भाइ बहिनीहरूलाई गराउने छु। आज नै त्यो अलिक फरकवाला मैले गराउन चाहिनँ, किन भन्दा सुरुमै भाइ बहिनीहरूलाई अलिकति बुझ्न, अलिकति याद गर्न गाह्रो हुनसक्छ। अब हामीले गरौँ 2071 सेट डी। हेरौँ त भाइ बहिनीहरू, 2071 सेट डी। 2071 सेट डी पनि सिम्पल प्रकृतिको छ। क्वेसन हेरौँ एकचोटि सरसर्ती। द फलोइङ इन्फर्मेसन आर गिभन। क्रेडिट ब्यालेन्स अफ प्रोभिजन फर ब्याड डेब्ट्स ₹50,000 भनेर दिएको छ। यो क्रेडिट ब्यालेन्स अफ प्रोभिजन फर ब्याड डेब्ट भनेको हाम्रो यो ओपनिङ ब्यालेन्स हो। क्लियरली क्रेडिट ब्यालेन्स भनेर दिएको छ, झन् हामीलाई बुझ्न के भयो त, झनै सजिलो भयो। त्यसै गरी सन्डी डेप्टर दिएको छ 6,50,000। त्यसै गरी ब्याड डेब्ट्स रिटर्न अफ भनेर दिएको छ 7,000, यो पनि सजिलै भयो। भने अन्तिममा दिएको छ प्रोभिजन फर ब्याड डेब्ट्स टु बी मेन्टेन 5% अन डेप्टर्स भनेर दिएको छ। यो हाम्रो के हो त भाइ बहिनीहरूले लगभग चिनिसकेका छौ, यो हो हाम्रो क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट। रिक्वायरमा दिएको छ प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट। बनाऊ त भाइ बहिनीहरू। अब प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट, डेबिटतिर डेबिट, त्यसको तलबाट लेखौँ डेट, पार्टिकुलर्स, एलएफ, एमाउन्ट रुपिज। त्यसै गरी पुनः लेखौँ डेट, पार्टिकुलर्स, एलएफ, एमाउन्ट रुपिज, र त्यसको माथि के लेख्दिउँ त हामीले, एमाउन्ट रुपिजको माथि क्रेडिट लेख्दिउँ। यसलाई धर्का काटेर भाइ बहिनीहरूले राम्रोसँग कपीमा बनाउने। अब हेरौँ, सबभन्दा पहिला हामीले के राख्छौँ त, ओपनिङ ब्यालेन्स राख्छौँ। ओपनिङ ब्यालेन्स हामीलाई यहाँ दिएको छ। कसरी दिएको छ भन्दा अघिल्ला प्रश्नहरूमा मैले गराएकोमा ओपनिङ ब्यालेन्स नै भनेर दिएको थियो भने अहिले हामीलाई के भनेर दिएको छ भन्दा क्रेडिट ब्यालेन्स अफ प्रोभिजन फर ब्याड डेब्ट्स भनेर दिएको छ। यो क्रेडिट ब्यालेन्स अफ प्रोभिजन फर ब्याड डेब्ट्स भनेको चाहिँ के हुन्छ त, हाम्रो ओपनिङ ब्यालेन्स हुन्छ। त्यस कारणले गर्दा ओपनिङ ब्यालेन्सलाई हामीले क्रेडिटमा के भनेर लेख्छौँ त, बाई ब्यालेन्स बिडी लेखौँ त, बाई ब्यालेन्स बिडी। कति छ त, 50,000 छ, 50,000। त्यसै गरी सन्डी डेप्टर छ। सन्डी डेप्टर मैले पुनः स्मरण गर्न चाहे, प्रत्यक्ष रूपमा हामीलाई यहाँ युज हुँदैन। यो सन्डी डेप्टर केमा युज हुन्छ त भन्दा क्लोजिङ प्रोभिजन फर ब्याड डेब्टको एमाउन्ट निकाल्दा युज हुन्छ। त्यसपछि लेखौँ ब्याड डेब्ट दिएको छ। ब्याड डेब्ट कहाँ जान्छ त, डेबिटमा टु ब्याड डेब्ट्स। कति छ, ब्याड डेब्ट्स एकाउन्ट लेखौँ 7,000। ठिक छ भाइ बहिनीहरू। त्यसपछि हामीले के गर्छौँ, एक लाइन छोडेर फेरि टु ब्यालेन्स सिडी लेख्छौँ। टु ब्यालेन्स सिडी, किन भन्दा क्लोजिङ ब्यालेन्सहरू कहाँ हुन्छ त, डेबिटमा हुन्छ। अनि ब्यालेन्स सिडीको ब्राकेटमा लेखौँ हामीले 6,50,000 हामीलाई सन्डी डेप्टर दिएको छ भने त्यसको कति पर्सेन्ट निकाल्न भनेको छ, हामीलाई 5% निकाल्न भनेको छ। त्यस कारण लेखौँ इन्टु 5% लेखौँ। अब हामीले 6,50,000 को 5% निकाल्छौँ, कति आउँछ भन्दा
32,500 आउँछ। लेखौँ एमाउन्टमा 32,500। ठिक छ भाइ बहिनीहरू, यसमा के कन्फ्युज छैन नि। अब हेरौँ ठुलो एमाउन्ट कता छ हेरौँ त एकचोटि। क्रेडिटमा छ 50,000 भने डेबिटमा छ 32,500 र 7,000 भनेपछि ठुलो एमाउन्ट कता छ क्रेडिटमा छ। त्यस कारण हामीले थप्नु पर्यो कहाँ त डेबिटमा। त्यस कारणले क्रेडिटको एमाउन्ट जोडिदिउँ तलपट्टि 50,000 लेखिदिउँ। अनि त्यसको तल जुन 32,500 छ त्यसको सिधा फेरि तल 50,000 लेखिदिउँ। र यो 50,000को एमाउन्ट दुवैतर्फ सिधा हुनुपर्छ है, तलमाथि हुनु हुँदैन। यो भाइ बहिनीहरूलाई जानकारी छँदैछ, क्लासमा पढाउँदा पनि सरले यसको बारेमा भन्नुभएको छ तिमीहरूलाई धेरै कुरा। अब हेरौँ डेबिटमा थप्नु पर्यो। मैले यहाँ जुन ग्याप छोडेको थिएँ यहाँ काम लाग्यो। अघिल्लो प्रश्नमा योभन्दा तत्काल अघिल्लो 74 सेट बीमा मैले ग्याप छोडेको थिएँ, त्यहाँ आवश्यक परेन र मैले ड्यास लेखेर त्यसलाई बन्द गरिदिएको थिएँ भने हाम्रो यहाँ के हुन्छ त पुरै यहाँ युज हुन्छ। अब यो थपेको एमाउन्ट ब्यालेन्सिङ फिगरलाई हामीले के भन्छौँ त प्रफिट एन्ड लस एकाउन्ट ल्याउँ त। टु प्रफिट एन्ड लस एकाउन्ट। टु प्रफिट एन्ड लस एकाउन्ट कति हुन्छ भन्दा जुन हाम्रो 50,000 छ त्यसमा -7,000 र पुनः फेरि -32,500 गर्दा कति आयो त? कति आयो भाइ बहिनीहरू हेरौँ त 10,500 लेखौँ त। टु प्रफिट एन्ड लस एकाउन्टमा 10,500 लेखौँ। यो त भयो 2071 सेट डी। आशा छ यो प्रश्न पनि भाइ बहिनीहरूले बुझ्यो होला। म अझै एउटा प्रश्न गर्न गइरहेको छु। अझै एउटा प्रश्न, यो प्रश्न रहेको छ 2070 सप्लिमेन्ट्री सेट बी। 2070 सप्लिमेन्ट्री सेट बी सरसर्ती प्रश्न हेरौँ त। फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड। त्यसपछि तल दिएको छ ओपनिङ ब्यालेन्स अफ प्रोभिजन फर ब्याड डेब्ट। यो ओपनिङ हामीलाई क्लियरली दियो, यसमा हामीले कुनै पनि किसिमको दिमाग लाउन आवश्यक छैन, सरसर्ती बुझिसक्यौँ। त्यसै गरी डेप्टर्स दिएको छ, त्यसै गरी ब्याड डेब्ट्स दिएको छ र अन्तिममा मेन्टेन प्रोभिजन फर ब्याड डेब्ट्स एट 5% अन डेप्टर्स भनेर दिएको छ। यो के हो त क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट हो। रिक्वायरमा दिएको छ प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट भनेर। बनाउँछ हामीले प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट अथवा यसलाई प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट भन्न पनि सक्छौँ। त्यसपछि लेखौँ देब्रेतिर डेबिट, तलबाट लेखौँ डेबिटको तलबाट डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, पुनः लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट अनि ब्राकेटमा रुपिज लेखौँ र एमाउन्ट रुपिजको माथि लेख्थ्यौँ के हो त क्रेडिट लेख्थ्यौँ। अब हेरौँ ओपनिङ ब्यालेन्स अफ प्रोभिजन फर ब्याड डेब्ट दिएको छ। यो हाम्रो ओपनिङ ब्यालेन्स अफ प्रोभिजन फर ब्याड डेब्टलाई हामीले कहाँ राख्छौँ त क्रेडिटमा लेख्छौँ बाई ब्यालेन्स बिडी भनेर लेखौँ त। डेटमा आवश्यक छैन। पार्टिकुलर्समा लेखौँ बाई ब्यालेन्स बिडी। एमाउन्ट कति दिएको छ 3,000 दिएको छ। त्यसै गरी हामीलाई यहाँ ब्याड डेब्ट दिएको छ। ब्याड डेब्ट हामीले कहाँ राख्छौँ त डेबिट साइडमा राख्छौँ टु ब्याड डेब्ट्स एकाउन्ट। टु ब्याड डेब्ट्स एकाउन्ट भनेर राख्छौँ। कति हामीले 2,000 दिएको छ 2,000लाई राख्छौँ। त्यसपछि एक लाइन छोडेर डेबिटमा हामीले फेरि के राख्छौँ त भाइ बहिनीहरू टु ब्यालेन्स सिडी राख्छौँ। टु ब्यालेन्स सिडी हाम्रो के हो त क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स हो। टु लेखौँ त टु ब्यालेन्स सिडी ब्राकेटमा लेखौँ 40,000 हाम्रो डेप्टर छ। 40,000को कति पर्सेन्ट निकाल्छौँ त 5% निकाल्छौँ। निकाल्नु त भाइ बहिनीहरू 40,000को 5% कति आयो त 2,000 आयो। 2,000 लेखौँ। अब यहाँ राख्ने विभिन्न आइटमहरू हामीले राखिसक्यौँ। अब हेरौँ डेबिट साइडमा 4,000 छ भने क्रेडिट साइडमा कति छ त 3,000 छ। त्यस कारणले हामीले कहाँ थप्नु पर्यो यहाँ कहाँ ब्यालेन्सिङ फिगर रह्यो त क्रेडिट साइडमा। त्यस कारणले गर्दा डेबिट साइडको जोड दिउँ 4,000। 2,000को तलपट्टि धर्का काटेर 4,000 लेखिदिउँ, एक धर्काले बन्द गरिदिउँ र यो 4,000 फेरि त्यो 4,000को सिधा क्रेडिट साइडमा लगेर पुनः 4,000 लेखेर एक धर्काले बन्द गरिदिउँ र अब क्रेडिटमा थप्नु पर्यो कति हजार त 1,000। यो 1,000लाई के भन्छौँ हामीले बाई प्रफिट एन्ड लस एकाउन्ट। के भन्छौँ त बाई प्रफिट एन्ड लस एकाउन्ट। त भाइ बहिनीहरू आज हामीले 4वटा विभिन्न किसिमका प्रश्नहरू गऱ्यौँ। आशा छ भाइ बहिनीहरूले आजको क्लासबाट यो प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्टलाई बुझ्ने प्रयास गर्यो होला। भाइ बहिनीहरूलाई मैले होमवर्क दिन गइरहेको छु। आशा छ भाइ बहिनीहरूले त्यो होमवर्क गरेर आउनेछन् र आउने क्लासमा मैले
अरू अलि भिन्न प्रकारको प्रश्नहरू गराउने छु। मक्तिमुक्त भाइ बहिनीहरू 2072 सेट डी 2072 सेट डी, त्यसै गरी 2064 ओल्ड 2064 ओल्ड र अझै एउटा टिपौँ, 3टा मात्र दिन्छु मैले, 2063 भाइ बहिनीहरू यो 3वटा गृह कार्य प्रयास गरेर आउने। अब आउने क्लासमा मैले यो 3वटा गृह कार्यको बारेमा छलफल गरिसकेपछि अघि मैले भाइ बहिनीहरूलाई भने चाहिँ अलिक फरक प्रकृतिका यसका प्रश्नहरू गर्नेछु। र भाइ बहिनीहरूलाई मैले अर्को के पनि अनुरोध गर्दछु भन्दा यो 3टा त गरेर आउनु पर्यो अर्को क्लासमा। अनि मैले भाइ बहिनीहरूलाई के पनि भन्न चाहेँ भन्दा यस्तै किसिमका प्रश्नहरू टन्नै छन्, यहाँ ओल्ड इज गोल्डमा टन्नै छन्। भाइ बहिनीहरूले आफै प्रयास गर्ने, किन भन्दा यस्तै प्रकृतिका अन्य पनि आफै गर्न सकिने भएको कारणले गर्दा समय रह्यो भने मैले ती अन्य बाँकी पनि सबै गराइदिनेछु। नत्र यस्तै प्रकृतिका सबै प्रश्नहरू मैले गराइरहनु पर्ने त्यति आवश्यक पर्दैन, किन भन्दा त्यो सजिलोसँग भाइ बहिनीहरूले गरेर मिलाउन सक्छौँ। त भाइ बहिनीहरू यति भन्दै अब म आज क्लासबाट पनि बिदा हुने बेला आइसकेको छ। भाइ बहिनीहरूलाई घरमै बसेर अध्ययन गर्नको लागि म अनुरोध गर्दछु, धेरैभन्दा धेरै अभ्यास गरौँ। जति हामीले अभ्यास गर्न सक्छौँ, अभ्यास गर्ने गर्छौँ, त्यति नै हामी यस्ता विषयवस्तुमा हामी निपुण हुन सक्छौँ, पोख्त हुन सक्छौँ। यसै गरी अध्ययन अध्यापन कार्यलाई प्रभावकारी बनाउनको लागि असहज अवस्थामा पनि शैक्षिक सामग्रीहरू उपलब्ध गराउनु हुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौं। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।